नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। माओवादी पहिलो पार्टी नभई देशमा राजनीतिक स्थायित्व र विकास नहुने प्रचण्डको दावी। बुधबारसम्म मन्त्रीमण्डललाई पूर्णता दिने सत्ता गठबन्धनको तयारी। एमालेबाट आफूहरूले विद्रोह गरेको झलनाथ खनालको टिप्पणी। कुनै पनि कार्यकारी पदमा दावी नगर्ने जिकिर। ओलीको व्यक्तिवादी सोचले समस्या उत्पन्न भएको जिकिर। सत्तारूढ गठबन्धन धेरै दिन टिक्न नसक्ने एमालेको दावी। आगामी महाधिवेशनमा आफू पनि अध्यक्ष पदका लागि योग्य उम्मेद्वार भएको महासचिव पोखरेलको भनाइ। 30 टोलका स्थानीयको अवरोधपछि काठमाडौँमा फोहोर थुप्रियो। मानव बस्ती बीचमा लापरवाही भएको स्थानीयको गुनासो। मेयरको कार्यालयमै फोहोर छरेर गरियो विरोध। र नेपाल विरुद्ध 2 मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँमा। नेपाल र भारत बीच भदौ 17 र 20 गते 2 मैत्रीपूर्ण खेल हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले मधेसमा कब्जा जमाउने दावी गर्नुभएको छ। सर्लाही काठमाडौँ सम्पर्क समितिले आज आयोजना गरेको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले माओवादी फेरि 1 नम्बर पार्टी नभए देशमा राजनीतिक स्थायित्व र विकास नहुने दावी गर्नुभयो। सरकारलाई पूर्णता दिने विषयमा आज पनि छलफल भएको बताउँदै उहाँले भोलिसम्म मन्त्रीमण्डल बाँडफाँडका विषयमा टुङ्गो लाग्ने बताउनुभयो। प्रक्रियालाई बढेको छ। आज मात्रै भोलि बसेर हामीले सरकारलाई पूर्णता दिने बारेमा, मन्त्रालय बाँडफाँडको बारेमा, मन्त्री निर्माणको बारेमा ठोस कुरा गर्दैछौँ। आज पनि बस्यो, भोलि पनि हामी बस्दैछौँ र मलाई विश्वास छ अबको सरकारले यहाँ अघि भने जस्तै मैले 14 घण्टामा बोलेको स्मार्ट भिलेजको कुरा त्यसमा कुरा गरिनेछ। यो विश्वास म तपाईँको ओली नेतृत्वको सरकारका बेला संघीयता लगायतका उपलब्धिहरू जोखिममा जाने खतरा भएको भन्दै उहाँले अरू कसैलाई मत दिँदा कस्तो परिणाम हुन्छ भन्ने महसुस जनताले गरेको जिकिर गर्नुभयो। प्रदेश 1 को सरकार छिट्टै ढल्ने प्रचण्डको दावी थियो। गठबन्धन सरकारले चालु आर्थिक वर्षको बजेट सच्याउने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेट सच्याउने निर्णय गरेको हो। आवश्यक कानुन बनाएर बजेट परिमार्जन गर्न सत्ता गठबन्धनका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। बैठकमा मन्त्रीमण्डललाई चाँडो पूर्णता दिने बारे पनि छलफल भएको छ। बुधबारसम्म मन्त्री परिषदलाई पूर्णता दिन सत्तारूढ दलका शीर्ष नेताहरू सहमत भएका हुन्। नेताहरूका अनुसार कांग्रेसले 7, माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादी र जसपाले 4 वटा मन्त्रालय लिने प्रस्ताव छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल भारतमा उपचारपछि आज स्वदेश फर्किएका छन्। आउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग बोल्दै खनालले एमाले विभाजन नभई आफूहरूले विद्रोह गरेको टिप्पणी गरेका छन्। एक रिपोर्ट। झलनाथ खनाल उपचारको क्रममा भारतमा रहँदा नेपालमा थुप्रै राजनीतिक उतार चढावहरू आए। उनी आबद्ध नेकपा एमाले विभाजन भयो भने भारत जाँदा एमालेका नेता रहेका खनाल स्वदेश फर्कदा नेकपा एकीकृत समाजवादी पार्टीका नेताको रूपमा परिचय बनेको छ। एमाले विभाजन र नयाँ दल दर्ता र सरकार गठनका बीच पूर्व प्रधानमन्त्री खनालको स्वदेश फिर्ता सबैको चासोको विषय रह्यो। त्यसमाथि खनालले विमानस्थलमै पत्रकार सम्मेलन गरी दिएको अभिव्यक्तिले नयाँ तरङ्ग पनि ल्याएको छ। एमाले विभाजनमा एमाले जनले नै अमिलो मानिरहेका बेला खनालले नयाँ पार्टी गठन हुनु एमाले विभाजन नभई विद्रोहको संज्ञा दिएका छन्। अहिले जुन विद्रोह भएको छ यो विद्रोह तपाईँले यसो हेर्दा थोरै मान्छेको पो हो कि भन्ने पनि लाग्न सक्छ। थोरै नै हुन्छ। सबभन्दा पहिला गुण 1 मा नै आउँछ, त्यसपछि त्यो 100 हुन्छ, 1000 हुन्छ, लाखौँ हुन्छ। क्रान्तिको विकास त्यसरी नै हुन्छ।
भारतमा उपचाररत छँदा नेपालमा एमाले विभाजित बनेपछि खनालले एकीकृत समाजवादीका पक्षमा आफूलाई उभ्याएका थिए। उनले भारतबाटै नयाँ पार्टी दर्ता प्रक्रियाका लागि शनाखत गर्न आफ्नो वारेसनामा निर्वाचन आयोगमा पठाएका थिए। पत्रकारहरूसँग ओलीको चर्को आलोचना गरेका उनले एमालेको 9औं महाधिवेशनसम्म आफूहरूले विकास गरेको क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तलाई पुनर्स्थापित गर्न जरुरी भएको बताएका छन्। त्यसका लागि एमालेमै बसेर अन्तर्सङ्घर्ष गरे पनि जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद, गुटवाद र व्यक्तिवादले नदिएको उनको दाबी छ। तर पार्टीभित्रैबाट गरौँ न भन्ने हामीले कोसिस गरेको। पार्टीभित्रैबाट गर्नुको लागि त्यो जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादले हामीले दिए। विगत 9 महिनादेखि हामी पार्टी पुनर्गठनको अभियानमा छौँ। तर यो 9 महिनामा हामीले त्यो हिसाबले अन्तर्सङ्घर्षबाट रूपान्तरण गर्न सकेनौँ। खनाललाई सो पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। नेपाल सहित बेदुराम भुषाल, मुकुन्द नेउपाने, प्रमेश हमाल, राजेन्द्र पाण्डे लगायतका नेताहरू स्वागतका लागि विमानस्थल पुगेका थिए। उमेरले 70 वर्ष नागेकोले कुनै पनि कार्यकारी पदमा दाबी नगर्ने खनालको भनाइ छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सत्तारूढ गठबन्धन धेरै दिन टिक्न नसक्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी नेसनल पोलिटिक्सको सही पोलमा उभिएर मुलुकलाई सही दिशा दिने गरी अघि बढ्ने पनि बताउनुभयो। गठबन्धन के यस्तै भन्नुभयो नि तपाईले, त्यो यो टालाटुली बटुली के जति भन्ने छ नि एउटा, त्यो हेर्दैछौँ यो गठबन्धन कसरी रहन्छ, कतिसम्म रहन्छ, कसरी गर्छ। हामी नेसनल पोलिटिक्सको सही पोलमा उभिएर मुलुकलाई सही दिशा दिने हिसाबले अगाडि जान्छौँ। महासचिव पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले भित्रको गुटबन्दीका कारण आफ्नो पार्टीमा विभाजन आएको पनि स्मरण गराउनुभयो। उहाँले पार्टीको आगामी महाधिवेशनमा आफू पनि अध्यक्ष पदका लागि योग्य उम्मेदवार भएको बताउनुभयो। चाहना के हुन्छ, डिमान्ड के हुन्छ, त्यो कुरालाई एका राख्नुपर्छ। मनोगत ढङ्गले भन्न त भन्नुला, तर त्यस बेलाको परिस्थिति, कार्यकर्ताको चाहना, त्यो आवश्यकता छ कि छैन, त्यस कुरालाई एका राख्नुपर्छ। तर तपाईँ इस्यु आइस तिमी त्यो क्षमता राख्छौ कि राख्दैनौ भनेर सोध्ने हो भने मैले फेरि दोहोऱ्याउँछु, म इतिहासले, निष्ठाले, निरन्तरताले, क्षमताले म कुनै पनि किसिमको जिम्मेवारीमा डिजर्भ गर्छु। अब यही हेडिङ राखेर ईश्वर पोखरेलले घोषणा गर्यो भनेर आउने हो कि भन्ने डर लाग्यो। नेकपा एमालेको आगामी महाधिवेशन 2079 साल वैशाख 10 गतेभित्र सम्पन्न गरिसक्नुपर्नेछ। नेकपा एमाले विभाजन भएसँगै दोस्रो तहका नेताहरूले माधव नेपाललाई साथ दिएनन्। ओली खेमामै उभिएर विभिन्न पदमा नियुक्ति भएका नेताहरूलाई उक्त पद जोगाउन भनी माधव नेतृत्वकै नेकपा एकीकृत समाजवादीकै भर पर्नुपर्ने अवस्था छ। उनीहरूले अब भने कि पद कि त एमाले छान्नुपर्ने भएको छ। एक रिपोर्ट। नेकपा एमाले विभाजन भएसँगै बाँकी रहेका 2 प्रदेशका मुख्यमन्त्री पनि अल्पमतमा परेका छन्। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्य र बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई यति बेला आफू नेतृत्वको सरकार जोगाउन सकस परेको छ। बहुमत गुमाउँदै गइरहेको नेकपा एमालेलाई सत्ता गठबन्धनले प्रदेश 1 र बागमती प्रदेशबाट विस्थापन गर्न खोजिरहेको छ। त्यसो त कुनै समय माधव कुमार नेपालका विश्वासिला पात्र अष्टलक्ष्मी शाक्य र भीम आचार्यले नेपालको साथ छाडेसँगै मुख्यमन्त्री बन्ने अवसर प्राप्त भयो। तर माधव नेपालको नयाँ दल नेकपा एकीकृत समाजवादीले मान्यता पाएसँगै ओलीलाई साथ दिएका दुवै नवनियुक्त मुख्यमन्त्रीलाई हटाउने मनस्थितिमा नेपाल छन्। नेपालले नयाँ दल खोलेसँगै उक्त प्रदेशमा पनि एमाले अल्पमतमा परिसकेको छ भने मुख्यमन्त्री द्वय शाक्य र आचार्यको पद धरापमा परेको छ। प्रदेशमा सरकार गिराउने, प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने, त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लामो समयसम्म
मधु कैटबले जस्तो दुःख दिएर हाम्रो यात्राका बाटामा खाल्टा खाल्टा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा पूर्जा लिएका र दल बने दलको पूर्जा कस्तो बुद्धि होला। विभाजन हुनु अघि एमालेको एकल बहुमत रहेको प्रदेश 1 र बागमतीमा अहिले भने दुवै मुख्यमन्त्रीलाई हटाउने शक्ति माधव नेपालसँग छ। यद्यपि भर्खरै मुख्यमन्त्री बनेका उनीहरू यति बेला धर्म सङ्कटमा देखिन्छन्। कि त एमाले कि त पद छाड्नुपर्ने दबाव उनीहरूमा छ। यद्यपि पद बचाउनकै लागि उनीहरू माधव नेपालमा फर्कने सम्भावना भने देखिँदैन। ओली खेमामै रहे अब भने उनीहरूलाई साथ नमिल्ने माधव नेपाल बताउँछन्। राष्ट्रलक्ष्मी कमलको बारेमा उहाँसँग मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो, तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ। अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। बागमती प्रदेशको अङ्कगणित हेर्दा कुल 109 जना सांसद मध्ये एमालेका 56 जना सांसद थिए। ती मध्ये तत्कालीन माधव नेपाल समूहमा 22 जना र केपी ओली समूहमा 34 जना छन्। माधव नेपाल समूहका 22 जना मध्ये मुख्यमन्त्री शाक्य केपी ओली समूहमा लागेकी छिन् भने माधव नेपाल पक्षमा अब 21 जना सांसद रहेका छन्। यद्यपि उनीहरूमध्ये धेरैजसो माधव कुमार नेपालको नेतृत्वको दलमा जाने कि एमालेमै रहने भन्ने बारे खुलिसकेका छैनन्। यस्तै प्रदेश 1 मा 92 सांसद मध्ये एमालेका 50 जना सांसद मध्ये 10 जना समाजवादीमा संगठित भएपछि एमाले 40 सांसदमा सीमित बनेको छ। मुख्यमन्त्री आचार्यलाई प्रदेश सभा बहुमत सिद्ध गर्न 46 सांसद आवश्यक छ, तर उनीसँग 40 सांसद मात्रै भएपछि अल्पमतमा परेका छन्। मलाई लाग्छ बागमती प्रदेशका एमालेका मान्य सदस्यहरू या 1 नम्बर प्रदेशका मान्य सदस्यहरू जो एमालेबाट निर्वाचित भएर संसदमा जानुभएको छ, उहाँहरूकै मायाले सरकार चल्छ, उहाँहरूकै आस्थाले त्यो पार्टी चल्छ, उहाँहरूकै आस्था र मायाले भीमा आचार्य र अष्टलक्ष्मी साक्यलाई बचाउनुहुन्छ। मैले जाने यति हो। अब उहाँले त्यो म यो पृथ्वीमा यो एमाले पार्टी नै जान्न, सूर्य चिन्नै छोड्छु, सबै छोड्छु भन्नुभयो भने पनि गणितमा उहाँहरू सक्नुहुन्न। गणितमा हामी नै हुन्छौँ। त्यहाँ गणित चाहिने मात्रै बहुमत चाहियो। त्यसो त एमाले विभाजन नहुँदा अध्यक्ष ओलीको खरो आलोचना गर्दै आएकी अष्टलक्ष्मी शाक्य र अर्का नेता भीमा आचार्य मुख्यमन्त्री पाएपछि अहिले ओलीको हाई हाई गर्न थालेका छन्। तर विश्वासको मत पाउने सम्भावना टरेसँगै उनीहरूको यो चुरीफुरी 1 महिना पनि नटिक्ने निश्चित देखिन्छ। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले पार्टीको आसन्न महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। आज काठमाडौँ कांग्रेस 30 नम्बर वडाले आयोजना गरेको कार्यक्रममा थापाले 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। आफ्नो दावेदारीको आधार आफ्ना अग्रज नेता तथा कार्यकर्ता भएको भन्दै आफूले महामन्त्री पदमा उम्मेदवारी दिने थापाले घोषणा गर्नुभयो। थापा मङ्सिरमा हुने कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीका सबैभन्दा बलियो उम्मेदवार भन्ने विश्वास गरिँदै आइएको छ। वाइसेल नेपालका नेता कार्यकर्ताहरूले आगामी निर्वाचनमा आफ्नो पार्टी नेकपा माओवादी केन्द्रलाई सबैभन्दा ठूलो दल बनाउने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा जारी राष्ट्रिय भेलामा सहभागी भएका उनीहरूले युवाहरूलाई परिचालन गरेर आगामी निर्वाचनमा माओवादी केन्द्रलाई पहिलो राजनैतिक शक्तिको रूपमा स्थापित गराउने प्रतिक्रिया दिएका छन्। सोही क्रममा नेतृत्व दिन सक्ने व्यक्तिलाई संगठनको नेतृत्वमा ल्याउनु पर्ने वाइसेलका नेता कार्यकर्ताको पार्टी नेतृत्वसँग माग छ। 15 लाख 20 लाख युवाहरू चाहिँ वाइसेल नेपालमा आबद्ध गर्ने एउटा खालको योजना पारित गरेका छौँ। अबको दिनमा वाइसेल नेपालले राष्ट्रिय राजनीतिमा पहुँच राख्ने गरी चाहिँ हामी फेरि जनतामाझ अगाडि बढ्नेछौँ र माओवादी केन्द्रलाई अबको दिनमा फेरि पनि नेपालको ठुलो दल बनाउने कोसिसमा अभियानमा हामी जुटिराखेका छौँ। सिन्धुपाल्चोकका वाइसेल संयोजक
रूपेन्द्र आचार्यले आगामी निर्वाचनमा देशको पहिलो राजनैतिक पार्टी माओवादी केन्द्रलाई बनाउने गरी आफ्नो संगठनलाई सशक्त बनाएर अघि बढ्ने बताउनुभयो। माओवादी केन्द्रलाई सशक्त बनाउँदै देशको पहिलो पार्टी बनाउनका लागि वाइसीले महत्त्वपूर्ण भूमिका खेल्छ। अहिलेको नेतृत्वले बुझ्नुपर्ने र अहिलेको नेतृत्वले लागू गर्नुपर्ने एजेन्डा अथवा सुझाव हामी त्यही दिन चाहन्छौँ र हाम्रो नेतृत्व वाइसेल नेपालको जारी राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय कार्य समिति र अध्यक्षसहित 35 जना पदाधिकारी चयन गर्नेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 2295 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,892 PCR परीक्षणमा 1,902 जना र 4,341 एन्टिजेन परीक्षणमा 393 जना गरी 2,295 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1,808 रहेको छ र मृत्यु हुनेको संख्या 16 रहेको छ। यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या 10,730 पुगेको छ भने 7,14,520 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 35,874 रहेको छ। सिसडोल ओखरपोवाका स्थानीयले विरोध जनाएपछि अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा फोहोर थुपिएको छ। काठमाडौँ उपत्यका पुनः दुर्गन्धित बनेको छ भने महानगरको लाचारीपन पुनः एकपटक उजागर भएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरले 2 वर्षका लागि मात्रै काठमाडौँको फोहोर विसर्जन गर्ने भनिएको सिसडोलमा 14 वर्ष पुगिसक्दा समेत फोहोर फालिँदै आएपछि त्यहाँका स्थानीयले विरोध गरेका छन्। विरोधपछि अहिले काठमाडौँको फोहोर केही समय यता उठ्न सकेको छैन। सरकारले मानव बस्तीको बीचमा फालिएको फोहोरको उचित व्यवस्थापनमा लापरवाही गरेको सिसडोलका स्थानीयहरूको गुनासो छ। सम्बन्धित निकायले जतिसक्दो छिटो अर्को ठाउँमा यसको व्यवस्थापन गर्नुपर्ने स्थानीयवासी बताउँछन्। स्थानीय मान्छेहरू विशेष गरी ककनी गाउँपालिका वडा नम्बर 2 जहाँ यो फोहोरको विसर्जन अहिले अस्थायी रूपमा भइरहेको छ। यो 2 वर्षको लागि मात्रै भनेर नेपाल सरकारले व्यवस्थापनको जिम्मा लिएको अहिले चाहिँ 2 वर्षलाई फाल्ने ठाउँ भनेर अहिले 14 वर्ष चाहिँ यही फालिसक्यो। यो 14 वर्ष फोहोर यसरी फाल्दै गर्दा फोहोरको जुन व्यवस्थापन राम्रो नदेखिँदाखेरि चाहिँ यस क्षेत्रमा धेरै ठुलो समस्याहरू देखा पर्दै आइरहेको छ। मानिसहरूले धेरै ठुलो समस्या झेलिरहेको छ। हेर्नु बाटो यस्तो अवस्था छ। त्यसै गरी लिचेड चाहिँ सिधै खोलामा सिधै चुहिएर गइरहेको छ। त्यही चुहिएर गएको पानी खेतीबारीमा लगाउनु पर्ने अवस्था छ। त्यही चुहिएर गएको पानी गाई बस्तुलाई खुवाउनु पर्ने अवस्था छ। त्यस कारणले चाहिँ फोहोरले चाहिँ एउटा ठुलो महामारी कुनै पनि बेलामा आउटब्रेक हुन सक्छ। काठमाडौँ महानगरपालिकाका वातावरण विभाग प्रमुख हरिप कुमार श्रेष्ठले सिसडोलमा फोहोर फाल्न अब नसकिने भन्दै बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्ने व्यवस्था मिलाउनु पर्ने बताए। वर्षाको समयमा पानी पर्दा फोहोरको गाडी ठेल्ने तान्ने गर्दा पनि जुन रेसियोमा गाडीहरू जानुपर्ने थियो त्यस अनुसार फोहोरको गाडीहरू नगइसकेपछि यो समस्या आएको उनीहरू बताउँछन्। हामीले गत वर्ष नै सिसडोल ल्यान्डफिल साइड भरिएको छ भन्ने हिसाबले त्यहाँ फोहोर फाल्न सकिन्न भन्ने हिसाबले हामीले सम्बन्धित निकायमा जानकारी गराएको नै हो। गराउँदै पनि गत वर्ष के भनियो भने होइन सिसडोल यस वर्ष बन्चरे डाँडा जाँदैन, त्यस कारण सिसडोलमा नै व्यवस्थापन गर्नुहोस् भनिसकेपछि हामीले त्यही अनुसारको तयारी गरेर गत वर्ष हामीले फोहोर फाल्नलाई सफल भइयो। तर यस वर्ष के भनेको थियो भने सिसडोलबाट अब हामीहरू फोहोर राख्न सक्दैनौँ, त्यस कारण बन्चरे डाँडा जानुभयो अर्को विकल्प छैन है भन्ने हिसाबले कुरा गरिरहँदाखेरि त्यहाँ के भयो भने सबै संयन्त्रहरू राज्य संयन्त्र अब स्थानीय सबै निकायहरू परिचालित भएर अब छिटोभन्दा छिटो सिसडोल बन्चरे डाँडा ल्यान्डफिल साइडलाई व्यवस्थापन गरेर फोहोर फाल्नुपर्छ भन्ने हिसाबको त्यहाँ छलफल पनि भएको। सिस्टोल ल्यान्डफिल्ड साइटका इन्चार्ज सरकारदीप श्रेष्ठले बाटोभन्दा माथि फोहोर व्यवस्थापन गर्नु परेकोले समस्या आइरहेको बताए। हामीले चाहिँ लगभग 150 गाडी प्रत्येक दिन फोहोर व्यवस्थापन गर्नुपर्नेमा अहिले कहिलेकाहीँ 100 गाडीसम्म हुन्छ, कहिले 150 गाडी हुन्छ, कहिले चाहिँ 50 गाडी, जनरली अहिले 50-60 गाडीको हाराहारीमा फोहोर व्यवस्थापन भएको छ। त्यो कारणले गर्दा काठमाडौँ उपत्यकाको फोहोर सजिलै उठ्न सकेको छैन र सडकमा फोहोर देखिसकेको अवस्था हो। यता काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा भने फोहोरका कारण बाटोघाटो हिँडिन सक्नु छ। दुर्गन्ध सहन नसक्ने भएपछि युथ काङ्ग्रेस नेपालले भने काठमाडौँ महानगरपालिकाका मेयरको कार्यालयमा फोहोर छरिदिएका छन्।
यस्तो अवस्था आउन नदिन काठमाडौँ महानगरपालिकाले छिटोभन्दा छिटो फोहोर व्यवस्थापन गर्न आवश्यक छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्री कृष्णको पूजा आराधना गरेर मनाइएको छ। कोरोना संक्रमण जोखिमका कारण कृष्ण मन्दिर बन्द गरिए पनि बाहिरबाटै भक्तजनहरूले दर्शन गरेका छन्। संक्रमणको त्रास रहे पनि सांस्कृतिक परम्परादेखि चलिआएको रीतिरिवाज तोड्न नसकेको भक्तालुहरू बताउँछन्। एक रिपोर्ट। श्रीकृष्ण जन्माष्टमीका दिन ललितपुरको पाटनस्थित कृष्ण मन्दिरमा सोमबार भक्तजनको घुइँचो लाग्यो। पाटनस्थित कृष्ण मन्दिर कोरोना भाइरसको जोखिमका कारण बन्द नै छ, तर पनि मन्दिर परिसरमा भक्तजनहरूको भिड भने थामिन सक्नु थियो। कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको निर्णय कोभिड-19 ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा पूजा आराधना गरी जन्माष्टमी पर्व मनाउने गरिएको हो। द्वापर युगमा कंसको अत्याचार बढेपछि त्यसबाट मानव जातिको उद्धार गर्न वासुदेव र देवकीको 8औं सन्तानका रूपमा आजकै दिन श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। पौराणिक कथन अनुसार अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारणका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको बताइन्छ। यस दिन महिलाहरू व्रत बसी भगवान श्रीकृष्णको आराधना गर्ने प्रचलन पनि रहेको छ। कोरोना संक्रमणको त्रास भए पनि परम्परादेखि चलिआएको सांस्कृतिक रीतिरिवाजका कारण दर्शन गर्न आएको भक्तजनहरू बताउँछन्। आस्था सबै भगवानमा लिनुपर्छ। हामी हिन्दू भएको भएर हामीले चाहिँ कृष्ण धर्मावलम्बीहरूको चाहिँ एकदम ठुलो आस्था छ होइन। त्रास त हामीलाई एकदमै छ होइन, तैपनि हामी चाहिँ भगवानमाथिको आस्था जुन आस्था हुन्छ नि त्यो आस्थालाई चाहिँ हामीले छोड्न सकेनौँ क्या। आज चाहिँ म होइन कृष्ण अष्टमी नि पर्यो अनि एउटा विश्वास त अब भगवानपट्टि लाग्छ। राम्रो होस् सबैलाई त्यही। अब अहिले त खास यो कोभिडले गर्दा अब केही गर्न पाएको छैन, हिँड्न पाएको छैन, उ गर्न छैन, त्यही नै एकछिन घुम्न गरिसकेँ। मैले दर्शन गरिसकेँ। आज व्रत पनि बसिरहेको छु। आज हामी के होइन भगवानको दर्शन गर्ने, पूजा गर्ने, त्यही बेलुका बत्ती सत्ती बाल्ने। डर त लागिहाल्छ नि, कोरोना छ, तैपनि आफू अलिक सुरक्षित भएर हिँड्नु पर्यो होइन, मास्क लाएर सेनिटाइजर अलिकति टाढै भएर। कोरोना जोखिमका कारण यस वर्ष पाटनको प्रसिद्ध कृष्ण मन्दिर बन्द गरिए पनि बाहिर नै दर्शन गर्ने व्यवस्था मिलाएको मङ्गलटोल सुधारका अध्यक्ष किरणमान प्रधान बताउँछन्। हुन त उहाँले पनि आफ्नो लाइफको माया छ नि, तर उहाँहरू उपवास बसेर दर्शन गर्न आएको मान्छेहरूलाई हामीले इन्कार गर्न सक्दैन। हामीले उहाँलाई रिक्वेस्ट गर्ने होइन, रिक्वेस्ट गरे उहाँले आफैले सोच्नुपर्ने कुरा हो। उहाँलाई हतार होला, अब अलिअलि भिडभाड होला, तर त्यस्तो अप्रिय केही घटना भएको छैन। वैदिक सत्य सनातन हिन्दू धर्म अवलम्बीहरू आजको दिन कंसको अत्याचारबाट मानवलाई भगवान श्रीकृष्णले मुक्त दिलाएको दिनको रूपमा पनि श्रीकृष्णको पूजा अर्चना गरी जन्म उत्सव मनाउने गर्दछन्। भगवान श्रीकृष्णको जन्म भए लगतै पिता वासुदेवलाई वृन्दावन मित्र नन्दका घरमा लग्न नन्दीकी पुत्रीलाई लिएर आउन आकाशवाणी भएको धर्मशास्त्रमा उल्लेख छ। आज श्रीकृष्ण जन्म अष्टमीका दिन देशैभर श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। आजको दिन प्रवचन, भजन कीर्तन र व्रत बस्ने प्रचलन पनि रहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, ललितपुर। अब बाँकी समाचार। हरेक वर्ष अगस्त 30लाई बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका 3200 बढी मानिसको अवस्था अझै अज्ञात छ। शान्ति सम्झौता भएको 1.5 दशक पुग्दा पनि बेपत्ताको अवस्थाबारे कुनै सुनवाई भएको छैन। राजनीतिक दलहरूको आन्तरिक स्वार्थ र नेपालको भू राजनीतिक अस्थिरताका कारण समस्या समाधान हुन नसकेको विज्ञहरूले औँल्याएका छन्। एक रिपोर्ट। 10 वर्षे सशस्त्र द्वन्द्वपछि नेपालले आफ्नो बलबुतोमा गरेको सशस्त्र द्वन्द्व व्यवस्थापन र नेपालको शान्ति प्रक्रिया विश्वका लागि उदाहरण मानिन्छ। संक्रमण कालबाट गुज्रिरहेका मुलुकहरूका लागि नेपालबाट पाठ सिक्नुपर्ने धेरै सुझाव समेत दिने गरेका छन्।
संक्रमणकालीन द्वन्द्व व्यवस्थापनदेखि मुलुकको विकास र समृद्धिको यात्रा तय गर्न सफल मुलुक नेपाल द्वन्द्वकालमा बेपत्ता पारिएकाहरूको खोजी कार्य र उनीहरूको परिवारलाई न्याय दिने सवालमा भने अझै मुख दर्शक बनेको छ। सरकारले द्वन्द्वको प्रत्यक्ष प्रभावमा द्वन्द्व पीडितहरूले न्याय र समस्या समाधानका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग नै गठन गरेर काम सुरु गरे पनि त्यसको प्रभावकारिता भने शून्य छ। पीडितहरूले न्यायको अनुभूति गर्न पाएका छैनन्। संक्रमणकालीन न्याय र द्वन्द्व व्यवस्थापनमा नेपालले धेरै उपलब्धिहरू हासिल गरेका छन्। द्वन्द्वबाट गुज्रिएका अन्य मुलुकहरूको तुलनामा नेपालले धेरै सफलता प्राप्त गरेको छ। बेपत्ताहरूको छानबिनको सवालमा पनि धेरै काम भइसकेको छ। तर राजनैतिक दलहरूको स्वार्थ र नेताहरूको इच्छा शक्तिको अभावमा पीडितहरू अझ पीडामा छन्। सरकारले गठन गरेका आयोगहरू पनि आफ्नो कार्यकर्ता भर्ती गर्ने स्थानमा सीमित बनाएका छन्। शेरबहादुर देउवा लगायत प्रचण्ड लगायत माधव नेपाल लगायत यो पहिले केपी ओली यिनीहरू सुनाए नसुनाए बुझाए नबुझाइ गरिकन कानमा तेल हालेर बसेका छन्। यो आयोगको ऐन नै काम लाग्दैन। त्यहाँ उनीहरूले उनीहरूका झोला बोक्ने उनीहरूलाई जिउ हजुर हस् भनेर छ नि, त्यहाँ आयोगको अध्यक्ष सदस्यहरूले पनि पछि निष्कर्षमा पुगे कि संक्रमणकालीन द्वन्द्व व्यवस्थापन आफैमा चुनौतीपूर्ण विषय हो। नेपालमा मात्र नभई विश्वमा नै द्वन्द्व पछिको व्यवस्थापन बढी चुनौतीपूर्ण हुने बताउँछन्। नेपालमा भने राजनैतिक दलका नेताहरूमा नै द्वन्द्व व्यवस्थापनका लागि जागरुक नरहेको विज्ञहरूको टिप्पणी छ। छिमेकी मुलुकहरूको गलत स्वार्थका कारण पनि नेपालको द्वन्द्व व्यवस्थापन कठिन मोडमा पुगेको बताइन्छ। चीनले नेपालमा युएनको उपस्थितिमा अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा मुद्दा चलोस् भन्दैन, किनभने तेनमेन चोक लगायतका उसका पनि मानवाधिकार उल्लङ्घनका कुरा भोलि बुढ्छ भन्ने डर छ। एउटाले भिटो प्रयोग गर्ने बित्तिकै त्यहाँ चाहिँ 5वटा परमानेन्ट राष्ट्रहरूले तुकार्न सक्दैनन्। एकातिर चीन छ, एकातिर भारत छ। भारतको काश्मीरमा मात्रै 10,000 मान्छेहरू बेपत्ता पारिएको प्रतिवेदन छ, भनेको उसले पनि चाहँदैन। यस आयोगमा हाल 3200 भन्दा बढी उजुरीहरू पीडित पक्षद्वारा दायर भएका छन्। अझै उजुरीहरू आउने क्रम जारी छ, तर छानबिनको प्रक्रिया भने शून्य छ। हरेक वर्ष बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। भव्य औपचारिक कार्यक्रमहरू र तारे होटलहरूमा सेमिनारहरू आयोजना गरिन्छ, तर पीडितले कहिल्यै न्याय पाउन सकेनन्। द्वन्द्व सकिएको 15 वर्ष बितिसक्दा समेत आफ्नो मान्छेको अवस्था थाहा पाइन्छ कि भन्ने झिनो आशा अझै बाँकी छ। तर राज्य गैर जिम्मेवार बन्दा न्यायको ढोका बन्द प्राय अवस्थामा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका वडा नम्बर 7 की 30 वर्षीय एक महिलामाथि बलात्कार प्रयास भएको छ। सोही वाडाका वाडाध्यक्ष श्याम कुमार यादवले स्थानीय महिलालाई बलात्कारको प्रयास गरेका हुन्। एक रिपोर्ट। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका वडा नम्बर 7 नौकैलवाका वडाध्यक्ष श्याम कुमार यादवले एक महिलालाई बलात्कारको प्रयास गरेका छन्। यही भदौ 5 गते राति करिब 2 बजेको समयमा घरमा कोही पनि नरहेको मौका छोपेर घरभित्र प्रवेश गरी एक्लै सुतिरहेको अवस्थामा वडा अध्यक्ष यादवले बलात्कारको प्रयास गरेका हुन्। वडाध्यक्ष यादवको घर आफ्नो घरको छेउमा रहेकाले यसअघि पनि उनले पटक पटक आफूमाथि दुर्व्यवहार गर्ने गरेको पीडित महिलाले गुनासो गरिन्। कार करला कल के सर बलात्कार करे न सकल के प्रयास पहले छाते ती धल का इतने काम कल के सर छाते ती धौ के ये काम एगो बलात्कार न कइले सर सारा काम हमरा कइले लोग हम चिचियरी सर तब हमरा घर में से न निकले देबे सर तब हम केनो का झिका मोरी क के कसम भगली सर तब हमरा लोग बुझिट तब ओकरा के अपना दुराको साइड लागल सर। त्यस दिन वडाध्यक्ष घरमा कोही नभएको मौका छोपेर घरभित्र प्रवेश गरी सुतिरहेको अवस्थामा संवेदनशील अङ्गहरूमा हातपात गरी करनीको प्रयास गरेको पीडित महिलाले बताइन्। आफूलाई बचाउने प्रयास गर्दा नसकेपछि हल्ला गरेर छिमेकीलाई बोलाएपछि पीडक त्यहाँबाट भागेको स्थानीय बताउँछन्।
घटना लगत्तै वडा अध्यक्ष यादव सम्पर्कविहीन रहेको गाउँलेहरूले बताएका छन्। आइतबार दिउँसो पीडित महिलासँगै सदरमुकाम मलौंगा आएका ब्रह्मापुरी गाउँपालिका 7 नोकैलवाका स्थानीयवासी तथा पीडितका छिमेकीहरूले पीडक वडा अध्यक्ष यादव विरुद्ध जिल्ला प्रहरी कार्यालय मलङ्गामा निवेदन समेत दर्ता गराइसकेका छन्। सोही निवेदनको आधारमा पीडक वडा अध्यक्ष यादवलाई पक्राउ गर्न भनी 2 पटक प्रहरीहरू गाउँमा गइसकेका छन्। तर उनी गाउँमा नरहेकाले प्रहरीलाई खाली हात फर्कनु परेको पीडितका छिमेकीले बताएका छन्। यता गाउँपालिका अध्यक्ष विनोद शाह भने पीडितलाई न्याय र पीडकलाई कारबाहीको दायरामा ल्याउन प्रयास भइरहेको बताउँछन्। रियल में प्लीज लोगों को न्याय मिलेगा पड़ली इतने बात कहेंगे। हाँ तो तब तक तो दुनिया में है हमारा सबसे गाँव पालिका की तरफ से वही बात है प्लीज पक्ष से न्याय मिलेगी चाहिए कहे बस इतने कहेंगे। उता वडा अध्यक्ष यादवका भाइ जसविन्दर यादवले भने राजनैतिक न्यू र गाउँमै भएको पुरानो झगडाको रेसिपीको बदला लिन गाउँकै केही व्यक्तिहरूले बलात्कारको नाउँमा फसाएर बदनाम गर्न खोजेको आरोप लगाएका छन्। झै झगड़ा के काउंटर अटैक के चलते बचाव के चलते कोई महिला के फका फुसला के ई लखींदर पर ई जो मुद्दा दर्ता करबे तो वो मुद्दा दब जाती वही के लिए मात्र ई कल गेल एमे कोई सच्चाई नहीं। यहाँ गांव समाज टोला परोछा किन्हियो कार्य यहाँ पता लगा सके। पीडित महिलाका 2 छोराछोरी छन्। आर्थिक अवस्था कमजोर भएका कारण उनका श्रीमान रोजगारीका लागि विगत 2 वर्षदेखि कुवेतमा छन्। पीडित महिला अरूको घरमा मजदुरी गरेर घर व्यवहार सम्हाल्दै आएकी छिन्। अविरल वर्षासँगै खसेको पहिरोका कारण अवरुद्ध नागढुङ्गा 9 विशेष सडक खण्ड सुचारू भएको छ। त्रिभुवन राजपथ अन्तर्गत चिसापानी धारा नजिकै आज बिहान पहिरो जाँदा सो सडक खण्ड अवरुद्ध भएको थियो। अहिले पहिरोले थुपारिएको ढुङ्गा माटो पन्छ्याएर सो सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आएको प्रहरी निरीक्षक महेन्द्र थापाले जानकारी दिनुभयो। त्यो 7 घण्टापछि अब चाहिँ यो बाटो दुवै नै हुन्छ होला। बाटो बन्द हो तर इमर्जेन्सी सेवा चाहिँ हामीले सञ्चालनमै गरिरहेको छ। एम्बुलेन्सहरू अति समस्या परेका मान्छेलाई हातको गाडी हामी छोडिरहेको छौँ। यो अब आधा घण्टापछि चाहिँ क्लियर हुन्छ। सुरुङमार्ग निर्माण गर्ने क्रममा सडक फराकिलो बनाउने काम गर्नु परेकाले सो क्षेत्रको सडक माथिबाट पहिरो झर्ने काम भइरहेको पनि जनाइएको छ। पहिरो निरन्तर गइरहेका कारण स्वयं सवारी साधन र त्यसभित्रका यात्रुले शास्ति बिहोरिरहनुपर्ने अवस्था आएको स्थानीयले बताएका छन्। अब पालो आर्थिक समाचारको। कुनै एक खेलाडीको ट्रान्सफरले क्लबकै मार्केट भ्यालुमा उच्च प्रभाव पार्छ भन्दा तपाईहरूलाई अचम्म लाग्न सक्छ। तर पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डो युभेन्टसबाट म्यान्चेस्टर युनाइटेड जाने भएसँगै उक्त क्लबको मार्केट भ्यालुमा कीर्तिमान कायम भएको छ। गत शुक्रबार एकाएक विश्वभर एउटा समाचार बाहिरियो जसले लामो समयसम्म स्थिर रहेको विश्वको चर्चित फुटबल क्लब म्यान्चेस्टर युनाइटेडको सेयर भ्यालु वात्तै बढ्न पुग्यो। पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डो युभेन्टसबाट इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड जाने भएसँगै उक्त क्लबको मार्केट भ्यालुमा कीर्तिमान नै कायम भयो। युरोपको स्टक मार्केटमा कुनै पनि फुटबल खेलाडीको स्थानान्तरणपछि छोटो समयमा यति धेरै सेयरको मूल्य बढेको यो अहिलेसम्मकै कीर्तिमान हो। शुक्रबार राति मात्र इटालियन सिरी ए क्लब युभेन्टसबाट युनाइटेडले आफ्ना पूर्व खेलाडीलाई अनुबन्धन गरेको खबर सार्वजनिक भएसँगै युनाइटेडको सेयर भ्यालुले अप्रत्याशिलो छलाङ मारेको हो। रोनाल्डो अनुबन्धनको घोषणा गरेको मात्रै 1 घण्टाभित्र इङ्ल्यान्डको स्टक मार्केटमा म्यान्चेस्टर युनाइटेडको सेयर मूल्य 212 मिलियन पाउन्ड पुगेको थियो। मात्रै 1 घण्टामा युनाइटेडको मार्केट भ्यालु 212 मिलियन पाउन्डले बढ्नु भनेको नेपाली रुपियाँमा झण्डै 34 अर्ब 57 करोड भन्दा बढीले वृद्धि हुनु हो। जति बेला रोनाल्डो म्यान्चेस्टर युनाइटेड फर्किने कुनै चर्चा नै सुरु भएको थिएन, तर रोनाल्डो म्यान्चेस्टर युनाइटेड फर्किने पक्का भएको खबर बाहिरिएपछि स्टक मार्केटमा क्लबको सेयर मूल्य सुरुवाती 1 घण्टामै नयाँ रेकर्ड बनायो। सामाजिक सञ्जाल मार्फत रोनाल्डो आउने घोषणा गर्नु अघि युनाइटेडको सेयर मूल्य प्रति किता $17.38 थियो।
युनाइटेडले ट्विटर मार्फत वेलकम होम भन्दै रोनाल्डो आउने सूचना दिएपछि यसको सेयर मूल्य प्रतिकिता $19.09 पुग्यो र यो अझै बढ्ने क्रम जारी छ। यसअघि रियल मैड्रिड छाडेर इटालियन क्लब युभेन्टस जाँदा पनि क्लबको सेयर मूल्य यस्तै बढेको थियो। त्यस्तै युरो 2020 को पत्रकार सम्मेलनमा कोकको बोतल हटाएपछि कम्पनीले $4 बिलियन गुमाउनु पुगेको थियो। रोनाल्डोले बोतल हटाउनु अघि $56.1 रहेको कोकको सेयर मूल्य घटेर $55.2 झरेको थियो। स्पेनिस चर्चित पत्रिका मार्काले त लियोनल मेसी बार्सिलोनाबाट फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन PSG मा अनुबन्धन हुँदाको पहिलो घण्टामा PSG को सेयर मूल्य जति बढेको थियो त्यसको अनुपातमा रोनाल्डो म्यान्चेस्टर युनाइटेडमा अनुबन्धन हुँदा 69.24% ले इङ्ग्लिस क्लबको सेयर मूल्य बढेको लेखेको छ। रोनाल्डोको जर्सीको व्यापार त अझै सुरु नै भएको छैन। रोनाल्डो इङ्ल्यान्ड फर्किएसँगै उनी सार्वजनिक हुने कार्यक्रम तय भएपछि म्यान्चेस्टर युनाइटेडले रोनाल्डोको जर्सी समेत सार्वजनिक गर्नेछ। रोनाल्डोको जर्सीको व्यापारमा म्यान्चेस्टर युनाइटेडले फुटबल इतिहासमै रेकर्ड बनाउने इङ्ग्लिस सञ्चार माध्यमहरूले दाबी गरेका छन्। रोनाल्डो म्यान्चेस्टर सिटीमा जाने हल्ला चले पनि उनी $19.4 मिलियन म्यान्चेस्टर युनाइटेडमा पुनः आबद्ध भएका छन्। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको लुजियाना राज्यमा भारी वर्षापछि आएको आँधीले हजारौं मानिस विस्थापित भएका छन्। प्रति घण्टा 150 माइलको वेगले आएको इदा नामक आँधीले राज्यको मुख्य शहर न्यू ओर्लिन्समा विध्वंस मचाएको छ। ठाउँ ठाउँमा रुख र बिजुलीका पोलहरू ढलेकाले त्यहाँको जनजीवन अस्त-व्यस्त बनेको छ। लुजियाना राज्यका 3 लाख घर परिवारमा बिजुली आपूर्ति काटिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले आँधी खतरनाक भएको उल्लेख गर्दै सचेत रहन सर्वसाधारणलाई अपिल गरेका छन्। अब पालो खेल समाचारको। नेपाल विरुद्ध 2 मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँ आइपुगेको छ। नेपाल र भारतबीच यही 17 र 20 गते दशरथ रङ्गशालामा 2 मैत्रीपूर्ण खेल हुनेछ। सोही खेलका लागि भारतीय टोली अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल झरेको हो। गत बिहिबार अल इन्डियन फुटबल फेडरेसनले 25 सदस्यीय टोली घोषणा गरेको थियो। घोषित टिमको कप्तान सुनिल छेत्रीले गर्नेछन्। टोलीले सातोबाटो स्थित एन्फा मैदान, दशरथ रङ्गशाला र आर्मी मैदानमा अभ्यास गर्नेछ। यता नेपाल समेत भारत विरुद्ध खेलका लागि टोली घोषणा भइसकेको छ। मुख्य प्रशिक्षक अब्दुल्ला अल मुतायरीले किरण चेम्जुङको कप्तानीमा 25 सदस्यीय टोली छनौट गरेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। माओवादी पहिलो पार्टी नभई देशमा राजनीतिक स्थायित्व र विकास नहुने प्रचण्डको दावी। बुधबारसम्म मन्त्रीमण्डललाई पूर्णता दिने सत्ता गठबन्धनको तयारी। एमालेबाट आफूहरूले विद्रोह गरेको झलनाथ खनालको टिप्पणी। कुनै पनि कार्यकारी पदमा दावी नगर्ने जिकिर। ओलीको व्यक्तिवादी सोचले समस्या उत्पन्न भएको जिकिर। सत्तारूढ गठबन्धन धेरै दिन टिक्न नसक्ने एमालेको दावी। आगामी महाधिवेशनमा आफू पनि अध्यक्ष पदका लागि योग्य उम्मेद्वार भएको महासचिव पोखरेलको भनाइ। सिसजोलका स्थानीयको अवरोधपछि काठमाडौँमा फोहोर थुप्रियो। मानव बस्ती बीचमा लापरवाही भएको स्थानीयको गुनासो। मेयरको कार्यालयमै फोहोर छरेर गरियो विरोध। र नेपाल विरुद्ध 2 मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँमा। नेपाल र भारतबीच भदौ 17 र 20 गते 2 मैत्रीपूर्ण खेल हुनेछ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।